मसीह एभ्रीवन, आजको यो सुन्दर बिहान यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। एउटा भनाइ छ, टुप्पीदेखि माथि ठाउँ छैन अनि गुर्जादेखि माथि गाउँ छैन। यो चाहिँ म्याग्दी जिल्लाको अन्तिम गाउँ जसलाई हामी गुर्जा भन्छौँ। यो मेरो पछाडिको ब्याकग्राउन्ड, यहाँनिर चाहिँ बाँदर लड्ने भिर छ। अहिले तपाईँले देख्दै गर्दाखेरि चाहिँ सुन्दर देख्नु भएको होला, त्यस कारणले गर्दाखेरि यो ठाउँमा हामी आइपुगेका छौँ। र आजको बिहान यो तपाईँले पछाडि देख्दै गर्नुभएको हिमाली भागहरू छ। यो हिमाली भागको पल्लो क्षेत्रमा चाहिँ रुकुम भन्ने जिल्ला पर्दो रहेछ। अनि मेरो अगाडिपट्टि पूर्वमा चाहिँ धौलागिरी हिमाल पर्छ, अनि मनाङ मुस्ताङहरू पनि यतातिर नै पर्छन्। अहिले मैले यता तपाईँलाई फोकस गर्न पाइनँ। र आजको यो बिहान यो गुर्जामा नै जन्मनु भएर खाडी मुलुकमा पुगेर पानीको बप्तिसमा लिकन अहिले वर्तमानमा यो ठाउँमा परमप्रभु परमेश्वरको मण्डलीलाई, उहाँको दुलहीलाई परमेश्वरको वचनद्वारा सिँगार्ने काममा समर्पित परमेश्वरको दास आदरणीय पास्टर दिलबहादुर विश्वकर्मज्यूलाई म यो बिहान स्वागत गर्न चाहन्छु। परमेश्वरको दासलाई आउनुहोस् हाम्रो यो च्यानलमा, हामी स्वागत गर्छौँ। यो बिहान पास्टरबा हजुरलाई म स्वागत गर्छु। जय मसीह, जय मसीह। मैले यद्यपि अगाडि नै हाम्रो दर्शकहरूलाई तपाईँको नाम बताइसकेको छु, तर पनि हजुरको आफ्नो नाम आफैले र आफ्नो ठाउँको विषयमा अलिकति हाम्रो दर्शकलाई परिचय दिनुहोस् न। मेरो नाम चाहिँ अब दिलबहादुर विश्वकर्मा हो। हजुर। अनि मैले चाहिँ म चाहिँ यो गुर्जा गाउँको यहीँको स्थानीय बासिन्दा हो। हजुर। र मैले चाहिँ धेरै वर्ष पहिले, मानौँ 12-15 वर्ष पहिले मैले प्रभुको सुसमाचार सुनेको थिएँ। अनि त्योभन्दा पहिले चाहिँ मैले चाहिँ धेरै खोजीहरू गरेँ, अनि सत्य के हो, मलाई एकदम यो संसारमा चाहिँ मान्छेले किन जन्म लियो र किन चाहिँ मर्छ भन्ने कुराले एकदम तर्पाइरहेको थियो। म एक्लै पनि बस्न सक्दैन थिएँ। घरमा बस्दा पनि मलाई चाहिँ एकदम डर लाग्थ्यो। र त्यसै कारण मैले चाहिँ अब मानिसको जीवनको अर्थ चाहिँ के हो, मानिस चाहिँ किन मर्छ, तपाईँको मनमा त्यो खुन्दुली भइरहन्थ्यो र मर्ने आखिर मरेर जाने फेरि किन जन्म लियो भन्ने कुराले मलाई एकदम पिरोली। यो भावना चाहिँ तपाईँको 10 वर्ष अगाडिको, पहिले प्रभुलाई नचिन्दै म चाहिँ खोजिराखेँ कि सानै उमेरदेखि जस्तै 5-7 वर्षको उमेरदेखि नै, अनि लासहरू देख्दा पनि म डराउने है, अनि जिउँदो हुँदासम्म मान्छे यति प्यारो छ, मान्छेले चाहिँ मरेपछि किन यसरी डराउँछ, किन यस्तो छ भनेर एकदम मलाई चाहिँ यस्तो चासो हुन्थ्यो। तपाईँलाई यो घटना, मतलब यो प्रकारको मनमा खुन्दुली हुनुको पछाडि कुनै त्यस्तो घटना थियो कि, या तपाईँको मनमा आफै त्यस्तो विचार आउँथ्यो? त्यस्तो विचार आउँथ्यो कि म अब मर्ने भए अब यसो मर्नेको पनि प्रयास गर्थेँ है, जस्तै झुन्डेर मर्छ मान्छेहरू, झुन्डेर मर्न पनि त्यो मलाई लाग्थ्यो, अनि झुन्डेर मरिहाल्यो त फेरि सकिहाल्यो नि भन्ने आउँथ्यो है, कतै हाम फालेर मर्ने जस्तो पनि मनमा विचार चाहिँ, कोसिस गर्नु भएन, कोसिस चाहिँ गरेन, तर त्यस्तो फिल आउँदा आउँदा फेरि मलाई फेरि यो हुन्थ्यो कि यो चाहिँ म जानेर खोज्छु, यसको खोजी गर्छु र म यो चाहिँ खोजी गर्छु भन्ने मलाई मनमा लाग्थ्यो। अनि त्यसपछि मैले खोजी गर्दै गर्दाखेरि मैले परमेश्वरको बारेमा चाहिँ सुसमाचार सुन्नु पुगेँ। कहाँ पुगेर तपाईँले प्रभु येशू ख्रीष्टको विषयमा सुसमाचार सुन्ने मौका पाउनु? हाम्रो मामाहरू चाहिँ माउली घर चाहिँ हाम्रो बागलुङ हो। अच्छा। र बागलुङमा चाहिँ हाम्रो मामाहरू चाहिँ विश्वासी हुनुहुन्थ्यो, प्रभुले पाएको व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँले पनि मैले यी कुराहरू सबै राखेँ, सुनाउनु भयो, सुनाएँ मैले जो अहिले भनिराखेको कुराहरू सुनाएँ। अनि त्यसपछि उहाँले चाहिँ के भन्नुभयो, हामी यो शारीरिक शरीरमा मरेर गए तापनि हामी आत्मामा चाहिँ परमेश्वरमा जीवित रहन्छौँ, अनन्त जीवन छ। त्यति बेला तपाईँलाई कस्तो लाग्यो त? एकदम मलाई चाहिँ एकदम खुसीले चाहिँ गदगद भएँ म त्यतिखेर, तर तुरुन्तै चाहिँ मैले त्यो सिस्टम गर्न सक्नु भएन। विश्वास त थियो तर मलाई कसरी गर्ने भन्ने कुरा थाहा थिएन, परमेश्वरको भित्री रहस्यका कुराहरू अनि परमेश्वरको बारेमा चाहिँ त्यति थाहा थिएन। त्यो एउटा वचनले मात्रै मलाई पोख्यो। कुन सालको कुरा होला यो? यो लगभग 2004-05 सालको कुरा। तपाईँ माउली गाउँमा चाहिँ माउलीलाई भेट्न जानुभएको थियो, गएको थिएँ, अनि त्यो समयमा चाहिँ मैले यो वचन पाउँदा अनन्त जीवनको बारेमा, त्यस पछाडि तपाईँले तुरन्तै प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो कि भएन? तुरन्तै गरेन, मैले एकदम मन पर्थ्यो र उहाँहरूले चाहिँ
सुसमाचारहरु सुनाइ राख्नु हुन्थ्यो, संगति गरिराख्नु हुन्थ्यो, तर मलाई के गरिराख्नु भएको छ जस्तो पनि लाग्थ्यो, केही बुझ्दैन थिएँ क्या, किनकि म पढाइ लेखाइ पनि त्यति नभएको, एजुकेसन पनि थिएन, त्यस कारणले चाहिँ बिस्तारै बिस्तारै परमेश्वरले चाहिँ मलाई खिच्दै खिच्दै उहाँतर्फ तान्नु भएको रहेछ, जस परमेश्वरले तपाईँलाई चाहिँ चुन्नु भएको रहेछ, जसको कारणले तपाईँको मनमा उहाँको सेवा संगति वचनहरू सुन्दा चाहिँ आनन्द लाग्थ्यो, आनन्द लाग्थ्यो। अनि त्यसपछि म मैले चाहिँ त्यो परमेश्वरको वचनहरू एकदम खोजी गर्न चाहन्थेँ, अनि यो बाइबलको बुकहरू पनि किनेर पढ्न चाहन्थेँ, अनि एकचोटि म पोखरामा पुगेँ, त्यसको एक वर्षको अन्तरालमा होला सायद है, अनि पोखरामा पुगिसकेपछि अनि एकजना अगुवा कहाँमा पुगेँ है, पास्टर हुनुहुन्थ्यो कि अगुवा हुनुहुन्थ्यो त्यो पनि थाहा छैन मलाई है, त्यस्तो अवस्थाको मान्छे थिएँ, र मैले उहाँले भेटेर मलाई एउटा बाइबल बुक दिनुहोस्, म परमेश्वरको बारेमा अब उहाँको स्वर्गीय रहस्यको बारेमा अनन्त जीवनको बारेमा म जान्न चाहन्छु बुझ्न चाहन्छु भन्दाखेरि भाइ तिमीले गरन गर्नुभयो भन्नुभयो, अनि त्यसपछि मैले भने अह गरन भनेको के हो थाहा छैन मलाई भने, अनि गरन भनेको यो जीवनलाई चाहिँ परमेश्वरलाई चाहिँ आफ्नो जीवनमा स्वीकार गर्नु हो अनि भनेर चाहिँ उहाँले भन्नुभयो, अनि त्यसपछि अहिले तुरुन्तै तपाईँले बाइबल पाउनुहुन्न, पहिला हामी सानो नयाँ करार दिन्छौँ भनेर उहाँले नयाँ करार दिनुभयो, त्यो समयमा म फेरि 2005 थियो त्यतिखेर म कतारतिरको चाहिँ भिसा लागिरहेको थियो मेरो, अनि वैदेशिक रोजगारको वैदेशिक तयारीमा पनि तयारीमा थिएँ, अनि त्यसपछि उहाँले के भन्नुभयो, म त विदेश जाँदैछु परमेश्वरको बारेमा मलाई केही पनि थाहा छैन, मैले जुन पाउने चिज त मैले जुन अनन्त जीवन खोजेको मैले त्यो अनन्त जीवन पाएँ, तर त्यो रहस्यका कुराहरू धेरै सिक्नु छ बुझ्नु छ मैले भन्दाखेरि के भन्नुभयो, अनि तपाईँ चाहिँ जुनसुकै ठाउँमा जानुहोस् परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, प्रार्थना गर्न नछोड्नुहोस् तर परमेश्वरले नै तपाईँले दोहोऱ्याउनुहुन्छ भनेर तपाईँको मनमा एउटा आशा जगायो, झन् मलाई त झन् एकदम म त त्यो खाडी मुलुकमा त्यो मरुभूमिमा जान्छु त्यहाँ कोही आफन्त छैन एकदम निराश थिएँ नि त त्यतिखेर, अनि उहाँले त्यो वचन बोलिदिँदाखेरि मलाई चाहिँ एकदम ढुक्कम लाग्यो, ढुक्क पनि भयो, अनि त्यहाँ गएको बादमा अनि लगभग 15-16 महिनासम्म मैले त्यहाँ गएर पनि फेरि परमेश्वरको बारेमा मलाई सिकाउने बुझाउने कोही पनि थिएन, अनि त्यसपछि एकजना विश्वासी भाइ चाहिँ त्यहाँ पुग्नुभयो, अनि त्यसपछि उहाँले भन्नुभयो म ख्रिस्टियन हो, उहाँ चाहिँ उदयपुरको उदयपुरको हजुर, उहाँको नाम चाहिँ बबित राई हो, मैले चाहिँ उहाँलाई चाहिँ धेरै अब उहाँसँग फेरि नेपाल आएर पनि भेट्ने कोसिस अब अथवा त्यो बातचित गर्न एकदम इच्छा छ, तर भेट्नु भएको छैन, भेटघाट हुन सकेको छैन, अनि त्यसपछि उहाँले चाहिँ यहाँ चर्चहरू छैन सङ्गति भइरहेको छ भनेर भन्नुभयो, खै मलाई त थाहा छैन यस्तो ठाउँमा के सङ्गति होला के चर्च होला भन्ने मलाई लागेको थियो, अनि दुवैजनालाई चाहिँ उहाँ पनि नयाँ पुगेको म पनि केही पुरानो, अनि त्यसपछि फेरि काम गर्दै जाँदा हामी प्रार्थना गर्दै थियौँ है, त्यति राम्रो प्रार्थना गर्न पनि आउँदैन थियो होइन, सिकाउने दोहोऱ्याउने मान्छे पनि थिएन त्यतिखेर, अनि त्यसपछि तपाईँले लगभग केही समयपछि साइडमा काम गर्दाखेरि फेरि अर्को एकजना विश्वासी भेट्यौँ, अनि त्यसपछि उहाँले चाहिँ चर्च जान गर्नुभएको छ भन्नुभयो, अनि अह थाहा छैन पो हामीले भन्दाखेरि यहाँ सङ्गति हुन्छ नि दुवामा जानुहोस् त्यहाँ हाम्रो दाजुभाइहरू भेट हुन्छ, अनि त्यहाँ गएपछि तपाईँले थाहा हुन्छ, अनि झोलाहरू ब्यागहरू बोकेको सर्ट लगाएको अनि सबैजनाले त्यहाँ एकदम तयारी अवस्थामा, अनि त्यहाँबाट चाहिँ ग्रुप भएर चाहिँ चर्चमा जानुहुन्छ भनेपछि म त्यो त्यही उहाँले त्यसो भनेपछि मलाई खुसी लाग्यो, यस्तो ठाउँमा पनि परमेश्वरको सेवकाई रहेछ अनि सङ्गति रहेछ भन्ने कुरा थाहा भयो, अनि त्यसपछि हामी निरन्तर सङ्गति जान थाल्नु भयो, गयौँ अनि 14 महिना निरन्तर सङ्गति भयो, अनि मेरो बप्तिस्मा पनि त्यहीँ भयो, बप्तिस्मा हजुरलाई कुन पास्टरले दिनुभयो त्यहाँ, हाम्रो त्यहाँ चाहिँ हाम्रो विजय लामा र पास्टर होइन विजय परियार र पास्टर प्रेम लामा हुनुहुन्थ्यो, उहाँ चाहिँ दोलखा जिल्लाको, जे होस् तपाईँले नेपालमा नै प्रभुको सुसमाचार सुन्नु भएर वैदेशिक रोजगारको लागि खाडी मुलुकमा पुग्नु भएर त्यहाँनिर फेरि सङ्गति 14 महिना पछाडि तपाईँले सङ्गति पाउनु भएपछि त्यहाँनिरै तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर पानीको बप्तिस्मा लिनुभयो, त्यस पछाडि तपाईँ कति समय बादमा नेपाल फर्किनु भयो र को विशेष के उद्देश्य राखेर नेपाल आउनुभयो, किनभने तपाईँले नेपालमा हुँदाखेरि चाहिँ
मर्ने विषयमा आफू पनि कोसिस गर्नुहुन्थ्यो, मर्न डर लाग्थ्यो, किन मान्छे मर्छ होला, विभिन्न प्रकारको प्रश्न आउँथ्यो नि त। तर त्यहाँ पुगेर तपाईँको सबै प्रश्नहरूको उत्तर पनि पाउनुभयो, तपाईँको मनमा भएको निराशाहरूले पनि एउटा आशा पायो नि त। त्यसपछि तपाईँले बप्तिस्मा लिएपछि नेपाल कहिले फर्किनु भयो? म बप्तिस्मा लिएको त्यस्तै अब 3 वर्ष म बसेको त्यहाँ है, जम्मा जम्मी 3 वर्ष बस्नुभयो। जस्तै 2005 गएर 2008 म फर्केर आउनु भयो, फर्केको हो। अनि त्यसपछि फर्किसकेपछि म यो गाउँको चाहिँ मानौँ मलाई लाग्छ पहिलो विश्वासी हो। अनि मैले चाहिँ 1 वर्षसम्म मैले घरमै अब परमेश्वरको वचन सुनाएँ। यहाँ घरमा तपाईँ आउनु भएपछि घर परिवारले तपाईँलाई कस्तो प्रकारको प्रतिक्रिया दियो त? किनभने यो ठाउँमा त पहिला क्रिस्चियन थिएन, यहाँनिर भएको मानिसहरूको आफ्नै विश्वास आस्था छ। गाउँ समाजबाट परिवारबाट तपाईँलाई त्यस्तो विरोधहरू भएन? विरोध त आयो, घर परिवार भन्दा पनि घर परिवारमा अलिकति अब पहिल्यैदेखि हाम्रो परिवार चाहिँ एकदम मिलापमा रहन्थ्यो होइन, परमेश्वरले चुन्नु हुँदो रहेछ र एउटै सरसल्लाहमा बस्नुहुन्थ्यो, बस्थ्यौँ अनि हरेक कुरा चाहिँ हाम्रो परिवार एकदम मिलापमा हुन्थ्यो। र पनि जब हामी मेरो घर परिवारले लगभग 6-7 महिनाको बाद पछि चाहिँ सबै परिवारले परमेश्वरको वचन सुनिसकेपछि उहाँले एकैचोटि सबैजनाले परमेश्वरलाई आफ्नो जीवनमा चाहिँ स्वीकार गर्नुभयो। जे भए पनि तपाईँ परिवारको माइलो छोरा भए पनि आत्माको हिसाबले चाहिँ तपाईँ परिवारको अगुवा बनेर प्रभुले तपाईँलाई चुन्नुभयो। अनि अहिले यहाँनिर जुन गुर्जा जागृति चर्च भनेर यहाँनिर 6-7 वर्ष अगाडिदेखि सञ्चालित छ, यो चर्चको तपाईँ पास्टर पनि हुनुहुन्छ, यो ठाउँमा चर्च सुरुवात गर्नुपर्छ भन्ने प्रेरणा तपाईँले कसरी पाउनुभयो र यो चर्च सुरुवातको समयमा हजुरको पछाडिबाट टेवा पुर्याउने उत्साह दिने को व्यक्ति हुनुहुन्थ्यो? अनि हामीले चाहिँ यो ठाउँमा चाहिँ मैले 1 वर्षसम्म 9 महिनासम्म लगभग घरमै चाहिँ प्रार्थना गर्ने, सङ्गति गर्ने, अनि म एक्लै भएर पनि अब सङ्गति चाहिँ निरन्तर भइराख्यो घरमा होइन, अनि परिवारलाई सुनाइराखेँ, छरछिमेकीहरूलाई सुनाइराखेँ। अनि त्यसपछि मलाई चाहिँ यो ठाउँमा चाहिँ प्रभु तपाईँको एउटा सानो हामीलाई तपाईँले सेवा गर्ने एउटा भवन अथवा चर्च निर्माणको लागि सहायता गर्नुहोस् भनेर निरन्तर प्रार्थना गर्दाखेरि दर्शनमा चाहिँ परमेश्वरले चाहिँ 2 आर्मी पोसाकको चाहिँ स्वर्गदूतहरू पठाउनु भयो र उहाँले त्यो दूतहरूलाई चाहिँ पहिला मैले चाहिँ दर्शन गरेँ। अनि दर्शन गर्दा पनि अब उहाँहरूले चाहिँ मैले सुरुमा चाहिँ नमस्ते हजुर, नमस्ते हजुर भनेर चाहिँ भन्दाखेरि उहाँहरू चाहिँ बोल्नु भएन, स्वर्गदूतलाई अभिवादन गर्नु नमस्ते गर्दाखेरि बोल्नु भएन। अनि मैले चाहिँ ओ सरी सरी, जय मसी हजुर जय मसी भन्दाखेरि जय मसी भन्नुभयो है। अनि त्यसपछि उहाँहरूले चाहिँ के भन्नुभयो, हामी चाहिँ यो ठाउँमा चाहिँ चर्च बनाउनको लागि अनि हामी ठाउँ हेर्न आएको भनेर चाहिँ उहाँले भन्नुभयो है। अनि त्यसपछि चाहिँ त्यो भन्नुभयो, अनि त्यो चाहिँ हाम्रो एउटा प्रार्थनाको उत्तर आउँदै थियो भन्ने कुरा चाहिँ मलाई पछि गएर चाहिँ अब थाहा भयो। अनि त्यसपछि त्यो बादमा चाहिँ हामीलाई चाहिँ जो कतारमा चाहिँ सँगै सङ्गति गरेको हाम्रो रमेश दाई होइन, रमेश दाई अनि नरबहादुर दाई, रमेश मगर, रमेश थापा मगर, थापा र नरबहादुर तामाङ हुनुहुन्छ, नरबहादुर तामाङ जो चाहिँ कहाँको हुनुहुन्छ, काठमाडौँ भक्तपुरको हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई फोन गर्नुभयो, अनि जो चाहिँ स्वर्गदूतहरूले बताएका थिए त्यही कुरा चाहिँ उहाँहरूले मसँग गर्नुभयो। जो उहाँहरूलाई प्रभुले यो ठाउँमा पठाउनु पर्ने थिएछ मण्डली निर्माणको लागि, तर उहाँहरूकै प्रतिरूपमा चाहिँ स्वर्गदूतलाई प्रभुले निश्चयता कन्फर्मेसनको लागि तपाईँको दर्शनमा पठाउनु भयो। यहाँ चर्च कुन सालमा सुरुवात भयो? यो चाहिँ 66 हामीले निर्माण गर्यो, नेपाली 66 जस्तै 65 म यहाँ आएँ, विदेशबाट आएँ। अनि 66 चाहिँ 1 वर्षको पछाडि एक वर्षपछि चाहिँ यहाँ चाहिँ अब चर्च निर्माण। त्यस पछाडि यो ठाउँमा चर्च सङ्गति त अब यो गाउँको लागि त नौलो विषयवस्तु हो हजुर, अनि बिस्तारै अहिले त मण्डलीहरू बढ्दै पनि छ। त्यति बेला चर्च सङ्गति गर्दै गर्दा, भजन गाउँदै गर्दा गाउँको मान्छेहरू अचम्मित मान्थे कि कस्तो प्रकारको उहाँहरूको प्रतिक्रिया हुन्थ्यो? हजुर, जस्तै विरोधहरू पनि थियो होइन, धेरै विरोध थियो, किनकि कतिले चाहिँ अब धेरै गाह्रो परिस्थितिमा पनि पार्नुभयो र हामीले हरेस खाएनौँ निरन्तर। तपाईँले हामीले चाहिँ अब कतिले चाहिँ अब
जस्तै अब काम नगरी खानु छैन अनि हलो नजति खानु छैन अनि विदेशी धर्म प्रचार गर्ने भनेर चाहिँ भन्नुभयो लालसनाहरू लगाए लालसनाहरू लगाए अब यो लालसना सदा सिधा मान्छेलाई भड्काउने पनि भन्नुभयो तर चाहिँ यो अब परमेश्वरले खोजी गर्ने कुरा चाहिँ परमेश्वर त यो सारा संसारको हुनुहुन्छ नि त परमेश्वर भनेको कोही स्वदेशी कोही विदेशी हुँदैन नि त्यस कारणलाई चाहिँ त्यो बुझेको मान्छेले मात्रै थाहा हुन्छ होइन त्यस कारण चाहिँ अब धेरै विरोधहरू आएको थियो अच्छा जाँदा जाँदै तपाईँसँग मेरो एउटा जिज्ञासा मैले राख्न चाहेँ यो ठाउँमा म तेस्रो चोटि आएको छु हजुर अनि सुरुचोटि आउँदै गर्दाखेरि चाहिँ यो प्राकृतिक सुन्दरताले पनि मलाई यहाँनिर थकानहरू जस्तै कि 13 घन्टा हिँड्दै गर्दा थकान हुन्छ तर सुन्दरता प्राकृतिक सुन्दरताले पनि मलाई यो ठाउँमा आउँदा चाहिँ आनन्द लागेको थियो तर फेरि यो ठाउँमा आउनको निम्ति चाहिँ मन लागेको थिएन भन्नुपर्छ सत्य कुरा गर्दा तर तपाईँ त यहीँ जन्मेर यहीँ हुर्केर यो ठाउँमा प्रभुको मण्डली पनि सुरुवात गर्नुभएको छ र तपाईँहरूको यो प्रभुप्रतिको समर्पणताको लागि पनि हामी प्रभुमा भएर तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ र जाँदा जाँदै तपाईँलाई म हाम्रो दर्शकहरूलाई यस्तो विकट ठाउँमा बस्नु भएको छ हाम्रो दर्शकहरूलाई तपाईँले आफ्नो ठाउँको लागि केही कुरा प्रार्थनाको निवेदनहरू भयो या अरू कुनै कुराको निवेदन राख्नुभयो भने छोटो रूपमा तपाईँले 1 मिनटको रूपमा राखिदिन सक्नुहुनेछ यति बेला हुन्छ सबै पास्टर अगुवाहरू अनि यो नेपाल भरिभएका सबै विश्वासीजनहरूमा यो भिडियो हेरिराख्नु भएको सम्पूर्ण जनहरूमा मेरो तर्फबाट जय मसी र यस्तो विगत ठाउँमा अनि यहाँ बसेर सेवकाई गर्ने अथवा यहाँ भएका सबै विश्वासी परिवारलाई अनि प्रभुमा हुर्कन बढ्नको लागि र यहाँ भए यहाँ हुने खाँचो अभावको लागि परमेश्वरले अनि जुटाउनु भएको होस् र यहाँ भएका मण्डली परिवारहरूलाई चाहिँ प्रभुमा एकदम हुर्कनको लागि अगाडि बढ्नको लागि सबैजनाले प्रार्थनामा सम्झिदिनु होला भनेर सबैलाई प्रार्थनाको विषय राख्न चाहन्छु धन्यवाद हुन्छ हामीले अत्यन्त नै शक्तिशाली र जीवनदायक जीवन गवाई सुनेका छौँ प्रेरो मैले अघि सुरुमा वाक्य जुन दोहोऱ्याएको थिएँ म त्यसलाई नै फेरि दोहोऱ्याउँछु शिरदेखि माथि ठाउँ छैन गुर्जादेखि माथि गाउँ छैन यो गाउँ यस्ता खाले गाउँ छ हतपत कुनै पनि व्यक्ति यो ठाउँमा आउन चाहना गर्दैन तर पनि यो विकट ठाउँमा विगत 10 वर्षदेखि परमेश्वरको दास दिलबहादुर विश्वकर्मज्यूले आफ्नो सम्पूर्ण तन मन र धन लगाएर मण्डलीको सेवा गरिराखेका छन् अनि यहाँदेखि तल देख्दै गर्नुभएको गाउँ हतपत यो गाउँलाई तपाईँले ठिमाउनु सक्नुहुन्न दुई प्रकारको जातिहरू यहाँ बस्ने गर्दछन् एउटा जाति छन्त्याल जाति भन्छ अनि उहाँहरू चाहिँ लगभग ब्राह्मीण घरानाको पनि भनेर हामी भन्न सक्छौँ अर्को जाति चाहिँ हो विश्वकर्म जाति यी दुई जातिहरूको बिचमा परमप्रभु परमेश्वरको महिमा अझै पनि भएको होस् यहाँहरूको निम्ति यहाँहरूले प्रार्थनामा सम्झना गरिदिन सक्नुहुनेछ विशेष यहाँनिर आवत जावतको निम्ति मानिसहरू आउन जानको निम्ति एकदमै कठिन छ गाडीको बाटो छैन कुनै विकल्प नै छैन यहाँ कुनै पैसावाल व्यक्तिहरूले बिमारी हुँदै गर्दाखेरि पोखराबाट हेलिकप्टर चार्टर गरेर इमर्जेन्सी बिमारीहरू लाँदछन् तर धेरैजस्तो व्यक्तिहरू जो चाहिँ यहाँनिर ग्रामीणवासीहरू छन् निम्न स्तरको व्यक्तिहरू छन् उनीहरूले त्यो इफोर्ड पनि गर्न सक्दैन त्यसै कारणले गर्दा कतिजना व्यक्तिहरू एउटा सिटामल नपाएर पनि यो ठाउँमा सायद आफ्नो ज्यान गुमाउनु पनि स्थिति र परिस्थितिमा छ तर यो ठाउँमा परमप्रभु परमेश्वरले आफ्नो मण्डली स्थापित गर्नुभएको छ र परमेश्वरको दास पास्टर दिलबहादुर विश्वकर्मको लागि हामी साह्रै आभारी पनि छौँ र सधैँभरि प्रार्थनामा पनि सम्झने छौँ यहाँहरू सबैजनालाई यो सन्देशबाट प्रार्थनाको अपिल गर्दै हामी यहाँहरूबाट बिदा हुन चाहन्छौँ हुन्छ धन्यवाद पासो यो सुन्दर समय दिनुभएको लागि यहाँलाई जय मसीह जय मसीह